नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्ड दाहालज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय जनता पार्टीका अध्यक्षज्यू, नेपाल कङ्ग्रेस पार्टीका नेता मिनेन्द्र रिजालज्यू, नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू, माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न निकायबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, निजी क्षेत्रका साथीहरू, सर्वप्रथम त आज रातो पार्टी .com 5 वर्ष पुरा गरेर 6 वर्षमा प्रवेश गर्न लाग्नुभएकोमा म यस रातो पार्टीका अध्यक्ष एवं सम्पूर्ण टिमलाई उद्योग वाणिज्य महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु र यहाँको आगामी दिनमा राष्ट्रलाई बनाउने काममा अझ गतिशील लिएर अगाडि बढ्नुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। आज यस रातो पार्टीले समृद्धिको आधार र प्रतिबद्धता, नयाँ नेपालको सङ्कल्प भनेर जुन एउटा मोटो लिएर यो कार्यक्रम गर्न गइरहेको छ, अवश्य नै आज मुलुकको महत्त्वपूर्ण काम भनेकै त्यही हो। कसरी मुलुकलाई आर्थिक समृद्धि बनाउने, कसरी विकासलाई अगाडि बढाउने भनेर, र आज यहाँ पूर्व प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलका विशिष्ट दिग्गजहरू, व्यक्तिहरू, बुद्धिमान वर्गहरू हुनुहुन्छ, निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ र विभिन्न सेक्टरबाट पाल्नुभएको साथीहरूमा निजी क्षेत्रको तर्फबाट केही कुरा राख्न पाउँदा मलाई खुसी पनि लागिरहेको छ र यसको लागि म रातो पार्टी परिवारलाई धन्यवाद पनि दिन चाहन्छु। हामी साँच्चीकै हेर्ने हो भने मुलुकमा जुन लोकतन्त्र छ त्यसको मुख्य स्तम्भ भने नै आर्थिक समृद्धि नै हो, किनभने विश्वको इतिहासमा हेर्दाखेरि पनि ठुल्ठुला सङ्घर्षहरू राजनीतिक पार्टीहरूले गरे, राजनीतिक नेताहरूले गरे, त्यहाँका जनताहरूले गरे, किन भन्दा त आर्थिक समृद्धिको लागि नै हो। र आज हेर्ने हो भने पनि जुन मुलुक शक्तिशाली छ त्यो मुलुक अवश्य नै आर्थिक रूपमा समृद्ध भइसकेको छ। त्यस कारणले अब नेपालमा धेरै लामो सङ्घर्ष, जुन हामीले राजनीतिक सङ्घर्ष गरेर देशमा संविधान प्राप्तको लागि सङ्घर्ष गरेका हाम्रा राजनीतिक नेताज्यूहरू यहीँ हुनुहुन्छ, त्यो केसको लागि भन्दा आर्थिक समृद्धिको लागि नै हो। र त्यसमा निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ र सम्पूर्ण देशभरिका निजी क्षेत्रले, प्रत्येक जनताले यहाँहरूलाई सहयोग गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। र आज त्यो समय आएको छ, देशले गतिशील एउटा अवस्था लिइसकेको अवस्था छ। आज हामीसँग संविधान र 3 चरणको निर्वाचन भएर एउटा स्थायी सरकार, जुन एउटा निजी क्षेत्रले, जुन जनताले कल्पना गरेको थियो त्यो सरकार पनि आइसकेको छ। र त्यसको लागि सबभन्दा ठुलो कुरा भनेको अब आर्थिक समृद्धितर्फ नै हामी अगाडि बढ्नुपर्छ र आर्थिक समृद्धि, निजी क्षेत्र बिनाको आर्थिक समृद्धि लङ्गडो हुन्छ भन्ने पनि हामीले बुझेको छौँ। त्यस कारणले आर्थिक समृद्धिको लागि सरकारलाई साथ दिनको लागि उद्योग वाणिज्य महासङ्घ र सम्पूर्ण निजी क्षेत्र सहकार्यको लागि हामी अगाडि बढेका छौँ र हामी हरेक क्षेत्रमा सहयोग गर्नको लागि पनि तयार भएको कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी आर्थिक समृद्धिको कुरा गरिरहेछौँ, तर त्यो समृद्धिको आधारहरू के हो त? आजको जुन टपिक छ, समृद्धिका आधार र सङ्कल्प भनेको, हामी धेरै कुरा गर्छौँ, भाषण गर्छौँ, थुप्रै कुरा गर्दा गर्दा हामी यहाँ पुगिसकेको छौँ, तर त्यसको आधार के भन्दा त आधार भनेको एउटा राष्ट्रलाई समृद्ध बनाउनको लागि त्यहाँको हरेक जनता खुसी हुनु हो। यदि जनता खुसी भयो भने मात्र द्वन्द्व हुँदैन र त्यो राष्ट्रमा शान्ति र समृद्ध हुन्छ भनेर। त्यस कारणले जनतालाई खुसी पार्नको लागि के चाहिन्छ भन्दा गाँस र बाँस चाहिन्छ र त्यसको लागि के हो भन्दा रोजगारी हो। त्यस कारण हामी 3 चिजमा एउटा रोजगारीलाई कसरी हामी अभिवृद्धि गर्न सक्छौँ, जुन अहिलेको सरकारले भनेको छ अब 5 वर्षमा हाम्रा युवाहरूलाई नेपालभित्र राख्ने, नेपालबाट बाहिर नपठाउने भनेको छ, तर त्यसको लागि जब क्रिएसन गर्नु पर्यो। जब क्रिएसन कसरी हुन्छ भने इन्टरप्राइज डेभलप भयो भने मात्रै जब क्रिएसन हुन्छ र भएको इन्टरप्राइजलाई कसरी सस्टेन गर्ने भन्ने कुरातर्फ मलाई लाग्छ हामी अगाडि बढ्नुपर्छ। हामी अहिले यो सरकारले
8.5% को जीडीपी को कुरा गरी रहे को सा तर तो जीडीपी ला हासिल गर्नको लागि आखिर के चाहिँ त इन्वेस्टमेन्ट चाहिन्छ र अहिले हामीले हेर्ने हो भने हाम्रो टोटल जीडीपी को खाली 20% 21% मात्र इन्वेस्टमेन्ट हामीले गरिरहेको छ र साच्चिकै 8.5% मा हामी अगाडि बढ्ने हो भने हामीलाई अलमोस्ट 40% जीडीपी को उसमा भागमा चाहिँ इन्वेस्टमेन्ट चाहिन्छ त्यसकारण इन्वेस्टमेन्ट भनेको हामीले बाहिरी हाम्रो भित्री लगानी मात्र हैन बाहिरी लगानीलाई कसरी भित्राउने भन्ने कुरातर्फ हामी अगाडि बढ्नुपर्छ र अहिले जुन एउटा बढ्दो व्यापार घाटा भइरहेको छ झन्डै 25% को हिसाबले बढिरहेको छ त्यसमा निजी क्षेत्र एकदमै गम्भीर भइरहेको कुरा पनि म हाम्रा मुख्यमन्त्री मुख्य हाम्रा यहाँका अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई भन्न चाहन्छु र यसमा निजी क्षेत्रले कसरी कन्ट्रिब्युट गर्न सक्छ अहिले 3-4 क्षेत्रहरू जुन एउटा कृषि क्षेत्र पर्यटन क्षेत्र ऊर्जा र इन्फ्रास्ट्रक्चर क्षेत्रलाई चाहिँ सरकारले मात्र होइन निजी क्षेत्रले पनि पहिचान गरिसकेको छ र साँच्चिकै कृषि क्षेत्रलाई हामीले अगाडि बढाउने भन्दा त्यसको आधार के हो त अहिले पनि धेरै कुराहरू कृषिमा आधुनिकीकरणका कुराहरू छ कृषिमा जुन ब्याङ्किङ सेक्टरबाट 10% इन्वेस्टमेन्टका कुराहरू छन् त्यो पनि भइरहेको छैन र अहिले पनि हाम्रा विदेशमा गएर इजरायल जस्ता ठाउँमा गएर यो जुन कृषिका टेक्नोलोजीहरू सिकेर आएको जुन 1,00,000 रुपियाँ उनीहरूले महिनामा कमाउँथ्यो भने यहाँ फर्केर आउँदाखेरि उनीहरूले आफ्नो व्यवस्था आफ्नो उद्योगलाई पनि व्यवस्थापन गर्न सकेको छैन र उद्योग सञ्चालन गर्नको लागि पनि झन्झटिलो जुन कुराहरू देखिन्छ त्यसमा चाहिँ उनीहरू फेरि फर्केर चाहिँ जाने बाध्यता पनि भएको छ यस्तै पर्यटन क्षेत्रमा पूर्वाधारको विकास हुन त यो बजेटले राम्रा कुराहरू लिएर आएको छ पर्यटन व्यवसायतर्फ पर्यटनमा इन्फ्रास्ट्रक्चरको विकास गर्ने रोडवे रेलवेका कुरा ल्याएको छन् र हामीले माग गरेको अनुसार विभिन्न नेपालको सिटिजहरूबाट भारतका सिटिजहरूमा चाहिँ जुन एउटा एयरवेजको सञ्चालन गर्ने कुरा छ त्यो अवश्य नै राम्रो हो